प्रधानमन्त्री ज्यूको जुन ग्रह परिस्थिति छ उहाँको ग्रह परिस्थिति भनेको एउटा चतुर तरिकाले बुधको समय भएको हुनाले बुद्धिको विवेकले गर्दाखेरि र भाग्यले साथ दिने बुद्धि विवेकले काम गर्ने भाग्यले साथ दिने यी दुईवटा परिस्थिति भनेको उहाँको चलिरहेको छ। आफ्नै घरमा आगो लगाए आगो लगाएका हुनाले हेर्नुहोस् त यतो धर्म तत्त्व जय जहाँ धर्म र जहाँ राम्रो हुन्छ त्यहाँ विजय हुन्छ। यी व्यक्तिले भनेको केपी ओलीलाई एउटा यस्तो किसिमले पतन गर्न खोजेका थिए घुमी फेरि आज यिनीहरू पतन भए। त्यस कारणले गर्दा सम्बन्धित व्यक्तिको ग्रहदशा समयले साथ दिएको हुनाले केपी ओलीको समय भएको पल्ला भारी छ। यसले भन्दै गरेका डेढ दुई महिना पहिले बोलेका कुरा आज आएर सिद्ध हुँदाखेरि त्यो कुराले गर्दाखेरि सम्बन्धित व्यक्तिलाई दशा लागि लाग्यो नि त हेर्नुहोस् त घर नै घाट भयो नि। माओवादीको जुन घर उताको घर पनि होइन यताको घर छोडेर गए उतापट्टिको घर पनि आफ्नो घर होइन अनि घर नै घाट भनेको यही हो। प्रधानमन्त्रीज्यूको जुन कुरा मैले गर्दैछु प्रधानमन्त्रीज्यूको जुन ग्रह परिस्थिति छ एउटा कुचोले बढार्ने खसिङ्गर भनेको हावाले उडाइदियो निर्वाचन आयोगलाई पनि सजिलो भयो। त्यस कारणले गर्दा यो कुराले गर्दाखेरि जे हुनुपर्ने थियो त्यो कुराहरू सर्लङ्ग भयो। जस्तै एमाले र माओवादी मिल्नु भनेको बाख्रा र भेडा मिले जस्तै हो। श्री एकतेदेखि चैतको सोह्र गतेसम्मको भित्र भनेर जुन मैले बारम्बार मिति तोक्ने गरेको छु यो मितिमा भनेको राजविकास भट्टाभट गाउँठाउँमा सबैतिर हुनु उनकै पालोमा। त्यस कारणले गर्दा यी व्यक्तिले नेपालमा केही गर्छन्। विप्लवले आएर उसले के भन्यो भने राजातर्फका जुन एउटा राजातर्फको जुन शक्ति हो त्यो शक्तिलाई पनि कमाक्नु हुँदैन त्यसपछि आवश्यकता छैन किनभने एउटा संस्था जसले यो देश बनायो त्यो संस्था रह्यो भने त राष्ट्रपतिको किन यो के अरे यो देशले राष्ट्रपति किन पालेर राखेको भने किन चुनाव गराइरहनु एउटा संस्था रहिरहन्छ एउटा संस्थालाई सीमित तरिकाको साधन स्रोत दिए पुगिहालो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा र आज पनि हामी विशेष कुराकानीका लागि जुटेका छौँ। नेपाली राजनीति अहिले एउटा भूकम्प गएको जस्तै भएको छ नेपाली राजनीतिमा तरङ्गित भएको छ। नेपाली राजनीति अब कसरी अगाडि बढ्ने हो जुन अदालतको एउटा फैसलाले चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टीको नि आफ्नै घरमा चाहिँ फिर्ता भएको छ। माओवादीको नै घरमा फिर्ता भएको छ भने त्यसरी व्याख्या गरिरहेका छन् भने एमालेको घरमा नै फिर्ता भयो अब भन्ने खालको टिकट टिप्पणी भइरहेका छन्। अन्तत यी दुई पार्टी अझै पनि एउटा विवादको विषय बनिरहेको थियो। सूर्य चिन्ह कसले पाउने भन्ने विषय बनिरहेको थियो। अब नयाँ प्रधानमन्त्री आउने अवस्था आउँला भन्ने कुराहरू भइरहेको थियो तर हिजोको अदालतको निर्णयले यो सबै कुराहरू चाहिँ नयाँ उल्टो दिशाबाट वा फरक दिशाबाट चाहिँ चलिरहेको छ। यही विषयहरूमा चाहिँ कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ तपाईँहरूले चिन्दै आउनुभएको वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल हुनुहुन्छ। उहाँसँग यिनै नेपाली राजनीतिको यो डामाडोल अवस्थाको अबको परिस्थिति कस्तो आउँला भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। गुरु हजुरलाई स्वागत छ। धन्यवाद यहाँको मिडियालाई पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू ओम गुरु ब्रह्म गुरु विष्णु गुरु देव महेश्वर गुरु शास्त्र परब्रह्म तस्मै श्री ब्रह्मेन्द्रमा म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। मेरो फोन नम्बर 9849324617 हो। यो कुनै पनि ज्योतिष विषयमा मैले सकेसम्म भनेको हाम्रो भविष्यवाणी खेर नजाओस् भन्ने मैले प्रयत्न सोच लिएको छु र सकेसम्म आजसम्म त्यसरी खेर जान दिएको पनि छुइनँ र सही कुरा नि बताउँदैछु भन्ने मेरो विश्वास छ। अघिल्लो अवस्थामा तपाईँले माधव नेपाललाई सङ्कट आउन सक्छ भन्ने खालको कुराहरू पनि आइरहेका थिए। अब त झनै यो नेकपाको विवादले त झन् सङ्कटको अवस्था उत्पन्न गर्यो होइन अबको दिनमा। हजुर, अब यो आज के छ भने जति व्यक्तिले ज्योतिष शास्त्रलाई बुझ्नु भएको छ उहाँहरूलाई धन्यवाद। जो व्यक्तिले बुझ्नु भएको छैन उहाँहरूले थाहा पाउनु होला हामी ज्योतिषीहरूले बताएका कुराहरूमा कसरी कुराहरू परिवर्तन हुँदो रहेछ के हुँदो रहेछ कुन कारणले हुँदो रहेछ भने यहाँहरू जस जसलाई विश्वास हुँदैन ती व्यक्तिहरू विश्वस्त भन्न सक्नुहुन्छ। 2017 सालमा भएको एउटा बृहस्पति शनिको संयोगले जसरी राजनीतिक कुराहरू फरक भएर नेपाललाई सम्हाल्ने महेन्द्रको उदय भयो त्यस्तै 77 सालको बृहस्पति र शनिको संयोगले धेरै वर्षपछिको संयोगले भनेको एउटा राजनीति पनि त्यसै गरी तरङ्गित भयो किन समय एउटै त रहँदैन 17 साल हुन सक्दैन। तर हामीले भन्न खोजेको के हुन्छ भने यो समयले चाहिँ एउटा धेरै फरक पारिदिन्छ भनेर भनेको हुनाले यो मङ्सिर 1 गतेदेखि चैतको 16 गतेसम्मको भित्र भनेर जुन मैले बारम्बार मिति तोक्ने गरेको छु यो मितिमा भनेको राजनीतिका कुराहरूलाई
धेरै फरक पर्न सक्छन् भन्ने मैले बताउँदै गर्दाखेरि मैले योभन्दा डेढ दुई महिना पहिले नि माधव कुमार नेपालको जुन मैले यहाँको मिडियामा अथवा अरूको मिडियामा पनि बताएको थिएँ उहाँलाई अब भनेको समय ठिका होइन दशा लाग्यो दशाले राम्रो कुराहरू गर्दैन राम्रो सद्बुद्धि दिँदैन राम्रो बाटोमा लाँदैन जे कुरा गरेँ सफल हुन्छु भन्ने हुन्थ्यो त्यो हुन दिँदैन त्यस कारणले गर्दा माधव कुमारलाई दशा लाग्यो भनेर भनेको थियो आज तपाईँहरूको अगाडि छर्लङ्ग भयो एमालेका प्रमुख अध्यक्ष पनि भए प्रधानमन्त्री पनि भए केपी ओली आफ्नो ठाउँमा छँदैछन् उनको ठाउँ उनको बलियो भयो उनको चाहना पनि के छ भनेदेखि अहिले जसरी दुईवटा न्यायाधीशले यो फैसला गरिदिनु भयो यो सबैको लागि एउटा कुचोले बढार्ने खसिङ्गर भनेको हावाले उडाइदियो निर्वाचन आयोगलाई पनि सजिलो भयो त्यस कारणले गर्दा यो कुराले गर्दाखेरि जे हुनुपर्ने थियो त्यो कुराहरू सर्लङ्ग भयो जस्तै मा के अरे एमाले र माओवादी मिल्नु भनेको बाख्रा र भेडा मिले यस्तै हो त्यस कारणले गर्दा बाख्रा बाख्राकै ठाउँमा ठिक छ भेडा भेडाकै ठाउँमा ठिक छ जसरी दुईवटा फरक भए फरक हुँदै यिनीहरूको स्कुलिङ पनि मिल्छ यिनीहरूको विचार मिल्छ सबै कुरा मिल्छ जे भयो ठिक भयो र अब यस बेला भनेको मैले भविष्यवाणी गर्दै गरेको परिस्थितिको कुराहरूमा के हो भन्नुहुन्छ भने विशेष गरेर माधव कुमारलाई दशा लाग्यो भन्न मैले जुन एक दुई महिना पहिलेदेखि बोल्दै आएको आज यहाँहरूले थाहा पाउनुभयो नि माधव कुमारलाई दशा लाग्यो कि लागेन त त्यसो पनि नभनिहालौँ अहिले त जुन आफ्नो धारमा चाहिँ उहाँहरू फर्किने घरमा फर्किने क्रममा रहेको अवस्थामा त अब यतापट्टि प्रचण्ड समूहको पनि त फेरि केपी ओलीपट्टि जानुभएको छ नि त्यतापट्टिको नि फिर्ता हुनु पऱ्यो त्यो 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 त स्वतः भइहाल्छ अब कानुनी हिसाबमा जे कुरा हुनुपर्ने हो त्यो तर के हुन्छ भने यता केपी ओलीसँग माओवादीका आएका केही तिन चारजना मन्त्री अथवा केही व्यक्ति भनौँ न आफ्नो एउटा मन्त्री अहिले हुने कुराहरूमा उहाँहरूको नहोला त्यो सानो कुरा भयो तर माधव नेपालको पक्षमा कति जनमत छ त त्यो विचार गर्नु पऱ्यो उहाँ भनेको त ठुलो जनमतको नेता हो नि त होइन त्यो कुरा चाहिँ ठुलो हुन्छ किनभनेदेखि आज प्रचण्ड तर्फका व्यक्ति माओवादी तर्फका व्यक्ति आएर आज मन्त्री भएका छन् जम्मा तिनवटा विशेष गरेर तिनवटा मन्त्री भएका छन् उनीहरू आफ्नो पार्टीमा फर्केर जानु पर्ने कानुनी बाध्यता भयो अब यो त ठुलो कुरो भएन यो ठुलो कुरो रहेन तर के अरे माधव कुमारको लागि चाहिँ ठुलो कुरो भयो कि भएन त किनभने उनी त भनेको माथि केन्द्रदेखि तल गाउँसम्म यिनको सङ्गठनमा यिनको पकड त ठुलो छ अब यी घरमा घाटका भयो कि भएन त अध्यक्ष पनि हो नि होइन त्यस कारणले गर्दा यिनले त यत्रो वर्षदेखि राजनीति गर्दै आएका माथिदेखि तलसम्म यिनको सङ्गठनको एउटा बलियो पकड पनि भएका व्यक्ति त्यस कारणले गर्दा सबैभन्दा अहिलेको दुर्भाग्य भनेको त माधव कुमारले हो झलनाथसँग पनि त्यत्रो जनमत छैन झलनाथलाई पनि ठुलो कुरा होइन तर लाज त भयो किनभनेदेखि गल्ती गरेछौँ हामीले आखिर हामी घरमा घाटका भयौँ आज माधव कुमार र झलनाथ भनेको घरमा घाटका भए उतापट्टि प्रचण्डसँग बस्ने पनि उनीहरूको स्कुलिङ होइन त्यो थिएन हिजो र आज पनि उनीहरू हुन सक्दैन त्यहाँ रमाउन सक्दैन त्यहाँ ठाउँ छैन फर्केर केपी ओली भए ठाउँ फर्केर आउँदा पनि लाज त भयो नि ठाउँ त अप्ठ्यारो भयो नि उनको पछाडि लाग्नेहरूलाई आज कति अप्ठ्यारो भयो होला त्यस कारणले गर्दाखेरि दशा लागेपछि यस्तो हुँदो रहेछ मैले भन्दै गरेका डेढ दुई महिना पहिले बोलेका कुरा आज आएर सिद्ध हुँदाखेरि त्यो कुराले गर्दाखेरि सम्बन्धित व्यक्तिलाई दशा लागि लाग्यो नि त हेर्नुहोस् त घर नघाट भयो नि माओवादीको जुन घर उताको घर पनि होइन यताको घर छोडेर गए उतापट्टिको घर पनि आफ्नो घर होइन अनि घरनाघाट भनेको यही हो अब तपाईँले अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओली शर्माज्यूको पनि भविष्यवाणी गरिदिनुहोस् किनकि हिजोको दिनमा तपाईँले चर्चित व्यक्तिहरू रवि लामिछानेदेखि लिएर विश्वका विभिन्न व्यक्तिको पनि तपाईँले सफल भविष्यवाणी गर्नुभएको छ अब के अहिलेकै प्रधानमन्त्रीले नै अब सम्पूर्ण दुई वर्ष कार्यकाल यही प्रधानमन्त्रीले चाल्ने हो कि चलाउने हो कि भन्ने नेपाली बजारमा पनि चर्चा चुलिएको छ कस्तो भविष्यवाणी देख्नुहुन्छ तपाईँ हामीले र त्यसमा पनि विशेष गरेर मैले बोल्नुपर्दा कुनै पनि व्यक्ति यो व्यक्ति कि त्यो व्यक्ति भनेर बोल्दै जाँदा कति हामी राजज्योतिष साथीहरू निकै जान्ने गुरुहरू जो पिएचडी भएका गुरुहरू पनि फस्नु भएको छ त्यस कारणले गर्दा म तपाईँहरूले प्रश्न गर्दै गर्दा म के भन्छु भने सम्बन्धित व्यक्तिको ग्रह गोचर कति बलियो छ भन्छु किनभने यो व्यक्ति हुन्छ त्यो व्यक्ति हुँदैन भनेर त्यसरी भन्नु हुँदैन सबैको हेरेको पनि हुँदैन है प्रधानमन्त्रीज्यूको जुन कुरा मैले गर्दैछु प्रधानमन्त्रीज्यूको जुन ग्रह परिस्थिति छ उहाँको ग्रह परिस्थिति भनेको एउटा चतुर तरिकाले बुधको समय भएको हुनाले बुद्धिको विवेकले गर्दाखेरि र भाग्यले साथ दिने बुद्धि विवेकले काम गर्ने भाग्यले साथ दिने यी दुईवटा परिस्थिति भनेको उहाँको चलिरहेको छ उहाँको पल्ला भारी छ अरूको भन्दा अरू भनेको जस्तो माधव कुमार झलनाथ यिनीहरूको तुलनामा भनेको विशेष गरेर एमालेको मध्यमा सबभन्दा पल्ला भारी भएको अहिले भनेको
केपी शर्मा ओलीकै हो किनभनेदेखि उहाँको धर्मस्थानमा भाग्यस्थानमा ग्रह बसेको ग्रहले जसरी भए पनि काहीँ न काहीँ त्यहाँ सपोर्ट भइ नै हाल्छ, पल्ला भारी भइ नै हाल्छ। किनभने हिजो अस्ति देख्दाखेरि त केपी ओलीलाई त एक किसिमको त केही पनि होइन, हामीले सक्यौँ भन्ने जुन यिनीहरूका विरोधीहरू थिए नि आज त्यो हुँदाखेरि जुन परिस्थिति थियो आज हेर्नुहोस् त एकाएक केपी ओली कति पल्ला भारी भयो उनको। तर अझै पनि फाइनल भइसक्यो होइन, यस्तो हुन्छ त्यो जति जे भए पनि जसरी 17 सालपछि नेपालको परिस्थितिमा राजा महेन्द्रले यो देशलाई 10 वर्षमा एउटा बलियो हिसाबमा चाहिँ उनले केही गर्न सके, देखाउन सके विकास गरेर र बाहिरी कसैको पनि आँखा लाउन नसक्ने परिस्थिति बनाए, केपी ओली भनेको लगभग महेन्द्रको जस्तै अबको उनी 15 वर्ष बाँचुन् हाम्रो कामना हो, त्यसमा पनि 10 वर्ष केपी ओली बाँचे भने उनले भनेको नेपालमा केही गर्ने रहेछन् भन्ने भयो। जस्तै तपाईँको के हुन्छ भने केपी ओलीको बारेमा प्रचण्डको बारेमा भन्दा प्रचण्ड कति अब्जसिया रहेछन् हेर्नुहोस् त, उनको मन्त्रीलाई खानेपानी मन्त्री बनाएर 3 वर्ष छोड्दा पनि काठमाडौँमा पानी आएन। आज हेर्नुहोस् त केपी ओली जब आए उनी हट्ने बित्तिकै भनेको आज काठमाडौँमा फेरि उनले पानी खसालिदिए। त्यस कारणले गर्दा भाग्य समयले बुद्धिले काम गर्नुपर्छ। उनको समयमा भनेको नक्सा जारी गर्न सक्नुपर्ने त्यो 3टालाई त्यो उनकै पालोमा, त्यसपछि चन्दलाई ल्याउनु उनकै पालोमा, शिखर राउतलाई ल्याउनु उनकै पालोमा, विकास भट्टाभट गाउँठाउँमा सबैतिर हुनु उनकै पालोमा। त्यस कारणले गर्दा यी व्यक्तिले नेपालमा केही गर्छन्, यी राष्ट्रियता भएका व्यक्ति हुन्, नेपालीले साँच्चै बुझ्ने नेपालीले हो भने केपी ओलीलाई एकचोटि भनेको 10 वर्ष जति भनेको यिनलाई काम गर्न दिनुपर्छ, यिनले गरेर देखाउँछन्। अहिले यिनको तुलनामा भनेको यी सबै फिक्का भए, त्यस कारणले गर्दा केपी ओलीको पल्ला भारी छ। त्यस कारणले गर्दा उहाँले भनेको आज कसैले सबै सर्वशक्ति भनेको देश विदेश लागेर सबै लागेर उनलाई आज हटाए भने पनि भोलि फेरि उनी नै आएर भनेको नेपाललाई केही गर्न सक्ने त्यो क्षमता छ, उहाँको पल्ला भारी छ। 75% उहाँको पल्ला भारी छ भने उनका विरोधीको 25%भन्दा बढी केही छैन, उनीहरू हलुका छन्। किनभनेदेखि उनीहरूले गल्ती गरे, आफ्नै घरमा आगो लगाए, आगो लगाएका हुनाले हेर्नुहोस् त यतो धर्म तत्त्व जाए, जहाँ धर्म र जहाँ राम्रो हुन्छ त्यहाँ विजय हुन्छ। यी व्यक्तिले भनेको केपी ओलीलाई एउटा यस्तो किसिमले पतन गर्न खोजेका थिए, घुमी फेरि आज यिनीहरू पतन भए। त्यस कारणले गर्दा सम्बन्धित व्यक्तिको ग्रहदशा समयले साथ दिएको हुनाले केपी ओलीको समय भएको पल्ला भारी छ। आज सबै मिलेर, चाहे नेपाली काङ्ग्रेस जसपा मिलेर यिनीहरू सबै मिलेर केपी ओलीलाई आज हटाउने प्रयत्न गरे भने पनि उनको पल्ला भारी एकदम ठुलो छ। भविष्यमा फेरि पनि उनको समय राम्रो छ, अहिले पनि राम्रो छ। अहिले पनि के छ भने उनले प्रधानमन्त्रीबाट छोडिहाल्नु पर्ने खालको परिस्थिति होइन, उनलाई भाग्यले काहीँ न काहीँबाट सपोर्ट गराइरहन्छ, यसरी हामीले भन्नुपर्छ। जुन पछिल्लो अवस्थामा प्रधानमन्त्रीमा चाहिँ नयाँ अनुहारको प्रधानमन्त्री वा युवा पुस्ताबाट पनि प्रधानमन्त्री आउने सम्भावना पनि नभएको होइन भनेर पनि चर्चा सुलिया छ, त्यस्तो अवस्था पनि हुनसक्छ नेपाली राजनीतिमा अबको दिनमा? यो नेपालको एउटा राष्ट्रियता र यहाँको विकाससँग भनेको जुन जुझ्न सक्ने क्षमता सबैमा एउटै हुँदैन। जस्तै के भने पृथ्वीनारायणसँग जुन क्षमता थियो बाँकी भएका 12 राजामा त्यो क्षमता आएन। महेन्द्रले जे कुरा गर्न सके त्यो अरू राजाले गर्न सकेनन्, पहिलो पृथ्वीनारायण सा, दोस्रो महेन्द्र। त्यसै गरी अहिले कम्युनिस्टका नेतामध्येमा केपी ओली जतिको शक्तिशाली र गर्न सक्छु भन्ने त्यो परिस्थितिको व्यक्ति अहिले कोही पनि छैन। त्यस कारणले गर्दा दोस्रो तहको व्यक्ति आउनु भनेको अस्ति एकचोटिसम्म त ती कुराहरू सान्दर्भिक थिए होला, अब त्यो सान्दर्भिक छैनन्। के भने केपी ओली नै रहनुपर्छ अहिलेको परिस्थितिमा, किनभनेदेखि आज म केपी ओलीको कुनै पार्टीको व्यक्ति होइन, उनको म सपोर्टर होइन। आउनु भएको थियो त्यो जाहेरै छ, हामीसँग रेटिङ छ, तपाईँले केपी ओलीको राम्रो भाग्य छ भनेर तपाईँले हिजो पनि भन्नुभएको थियो। अब राष्ट्र पुनर्स्थापना गर्नुपर्छ भन्ने दलहरू पनि अहिले उहाँ समूह पनि एक पक्षमा बस्नु भएको छ, अब निषेधित समूहलाई पनि केपी ओलीले ल्याउनु भएको छ, अब राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने समूहलाई पनि मिलाउन सक्छ वा उहाँहरूको अवस्था चाहिँ के होला त? अब यो सन्दर्भ के भने हामीले जसरी भन्दैछौँ नि भन्दैछौँ र यसमा केपी ओली पनि अलिकति सकारात्मकै रहेको र अस्ति जब विप्लवले आएर उसले के भन्यो भने राजातर्फका जुन र एउटा राजातर्फको जुन शक्ति हो त्यो शक्तिलाई पनि कमाट्नु हुँदैन, त्यस कारणले गर्दा उनीहरूसँग पनि हाम्रो कुरा भइरहेछ र उनीहरूको लागि पनि एकचोटि जनमतमा जानुपर्छ, जनताको चाहना के हो भनेर जब चन्दले पनि भनिसकेका छन्, विप्लवले भनिसकेका छन् र केपी ओलीले पनि यो कुरालाई पक्कै बुझेकै छ, पूर्वीय सभ्यतालाई बुझेकै छन्। यो देशलाई बर्बाद पार्ने विदेशीका भक्तहरू जुन हुन् यो केपी ओलीका विरोधीहरू, यी विदेशीका भक्तहरू हुन्, यिनीहरूले भनेको नेपाललाई बिगार्न साँच्चै
चाहिँ खोजेका थिए तर भगवान पशुपतिनाथले कहीँ न कहीँ नेपाललाई जोगाउनका निमित्त केपीओलाई बल दिएका छन् र जसजसले बुझेका छन् यो नेपाललाई साँच्चै माया गरेका छन् नेपालीपनलाई माया गरेका छन् ती व्यक्तिले केपीओलीलाई फेरि पनि साथ दिन्छन् फेरि पनि उनी नै आउने हुन्छन् अर्को चुनावबाट पनि आउने हुनै हुन् उनको पल्ला भारी अहिले पनि छ रहिरहन्छ फेरि पनि भइरहन्छ त्यस कारणले गर्दा त्यो राजसंस्थाको पक्षमा उनलाई उनीसँग आएको जो विप्लव हुनु विप्लवले पनि यो कुरा गरिसकेका हुनाले अब राजाको स्पेस पनि यो ठाउँमा देखियो अब बढेर गयो राजाको स्पेस पनि बढेर गयो हो सक्रिय राजतन्त्र अबको 21 शताब्दीमा हुँदैन राष्ट्रपति के हुन्छ त त्यसो भने यसो हुन्छ नेपालको लागि त आवश्यकतै छैन राष्ट्रपति आवश्यकता छैन किनभने एउटा संस्था जसले यो देश बनायो त्यो संस्था रह्यो भने त राष्ट्रपतिको किन यो के अरे यो देशले राष्ट्रपति किन पालेर राखेको छ भने किन चुनाव गराइरहनु एउटा संस्था रहिरहन्छ एउटा संस्थालाई सीमित तरिकाको साधन स्रोत दिए पुगिहालो त्यस कारणले गर्दा उसको फेरि यहाँ देन पनि छ नि यो देश बनाएको त उसले हो नि उसले निर्माण गरेको हो त्यसो भने राष्ट्रपति भनेको जब यो एउटा सुन्नु न अब एउटा सम्मेलन भनेका छन् उनीहरूले जस्तो पहिले गोलमेज सम्मेलन भनिन्थ्यो नि त्यस गरी भनेको राजाको शक्ति वाम शक्ति काङ्ग्रेसको शक्ति डेमोक्रेटको शक्ति यी तिनवटा शक्ति मिलेर फेरि पनि एउटा टेबलमा बसेर नेपालको परिस्थिति र यहाँको जनताको भावना कस्तो हुन्छ भन्ने कुराको त्यो अगाडि दिन आउँदैछ मैले भने नेपालको निकास भनेको आज निक्लेको छैन तर सम्भावनातर्फ गइरहेको छ जसरी चन्दले केही बोल्दैछन् विप्लवले केही बोल्दैछन् केपिओले केही त्यो सम्बन्धी कुरामा बुझेका छन् र अन्तर्राष्ट्रिय र काङ्ग्रेसका ससङ्गा कुरालाई लाए जात व्यक्तिहरू पनि यो समूह पनि जुन छ एउटा धर्मको बारेमा अथवा यो राजाको बारेमा केही उनीहरूले पनि सोचेको हुनाले हेर्दै जानु होला मेरो यो भविष्यवाणी हो आउने चुनावभन्दा पछाडिको सरकारसम्ममा यी कुराहरू भनेको डर भएर अगाडि बढेर जानेछन् राजाको पनि स्पेस अगाडि आउन थालो अब भने चाहिँ त्यस कारणले गर्दाखेरि यो परिस्थिति भनेको अब आउने भविष्यको लागि अझै नेपालको संविधान र यहाँको जनताको भावना अनुसारको कस्तो व्यवस्था हुनुपर्छ भन्ने कुराको क्लियर कट आज भएको छैन तर त्यो तर्फमा अलिकति सोचबुझ बढ्दै गएको छ र एक दिन कुनै न कुनै दिन भनेको त्यो सम्भावना पक्का निक्लिन्छ अन्त्यमा के भन्नुहुन्छ समग्र विषयमा रहेको अब के छ भन्नुहुन्छ भनेदेखि हामी ज्योतिषीहरूलाई तपाईँहरू कति व्यक्तिहरूले विश्वास गर्नुभएको छ धन्यवाद जसजसले विश्वास गर्नुभएको छैन हामीले गरेका भविष्यवाणीका कुराहरूलाई राजनीतिमा हेर्नुहोस् या व्यवहारमा हेर्नुहोस् तपाईँको जीवनमा हेर्नुहोस् हेर्दाखेरि जुन कुरा म बोल्दैछु मैले बोल्दा पनि धेरै डराएर मैले किन बोल्छु भने मैले बोल्दै गरेका कुरा लाखौँ करोडौँ होइन सचेत हुन्छु म डराउनु भनेको सचेत हुनु हो बा मैले बोलेको कुरामा मैले बोल्दै गर्दा मेरा ज्योतिषी साथीहरूले गलत भनेर भन्न नसकुन् ज्योतिष शास्त्रको इज्जत रहोस् त्यसपछि भनेको ज्योतिष शास्त्रबाट सम्मानित शास्त्र होस् भन्ने कुरा गर्नको लागि मेरो बाणीमा भनेको केही न केही सचेतता आउनै पर्छ किनभनेदेखि कहिलेकाहीँ मान्छे भनेको त्यो बोल्दा बोल्दै चिप्लिएर कति विवाद हुन्छ जस्तै प्रचण्डको तपाईँको नन भेजिटेरियन आन्दोलन भन्नेले कत्रो विवाद ल्यायो कम्फर्टेबल भन्नेले कत्रो ल्यायो माधव कुमारको हेलो मिस्टर भन्ने शब्दले कत्रो ल्यायो त्यस कारणले गर्दा हामीले बोल्दाखेरि धेरै विचार गरेर बोल्नु भाइरल हुन्छ भगवान् भगवती सरस्वती माताले सद्बुद्धि दिइरहन् चिप्लिन नपाऊँ र ज्योतिष शास्त्र ज्योतिषहरू हामी नेपाली सबैको ज्योतिष शास्त्र पनि केही हो है भन्ने कुराको विश्वास दिलाउन चाहन्छु र यहाँको साथ सहयोग र सपोर्ट हुन्छ भन्ने नै मलाई विश्वास छ धन्यवाद